नमस्कार। विभिन्न क्षेत्र र व्यक्तित्व जोड्ने कार्यक्रम आवाज यहाँको साथमा छ। बाढी पहिरोको प्रकोप अहिले दिनदिनै बढिरहेको छ। मनसुन सुरु भएको केही समयमै व्यापक जनधनको क्षति समेत गरेको छ। त यसरी जनधनको क्षति हुनुमा अथवा यो मानवीय कमजोरी हो कि अथवा हाम्रो नियति हो, यसै सन्दर्भमा कुराकानी गर्न कार्यक्रम आवाजको साथमा हामीसँग हुनुहुन्छ जलाधारविद मधुकर उपाध्यायज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। जस्तो अहिले यो मनसुनको सुरुवाती दिनहरूमै भयानक ढङ्गले अब बाढी पहिरोको प्रकोप बढेको छ। अन्त प्रत्येक वर्ष यो हुन्छ। यो के भएको मधुकर सर? यो हरेक तपाईँले भनिहाल्नुभयो, यो त हरेक वर्षै हुन्छ होइन। कहिले अलिक कम कहिले अलिक बेसी मात्रै हो। हरेक वर्षै बाढी पहिरो, त्यसमा आउने अलिकति धनजनको क्षति, त्यो हामी जुन पुरा भूतरातलमा छौँ नि, पहाडी भूभागमा छौँ। मनसुनको 3 महिनासम्म भयङ्कर पानी आउँछ हामी कहाँ। अनि यो पुरा जलाधार भनौँ न, यो गङ्गा बेसिनको चाहिँ हेड वाटरसेड भन्छ नि टाउकोमा हामी छौँ। त्यो टाउकोमा भएको चाहिँ चिजहरू पानीले लगिरहने नै हो कि बगाइरहने नै हो, त्यो तलै झर्ने हो। त्यो पहाडका चिजहरू तल झर्नु अनौठो कुरो भएन नि। कहिले अब भूकम्प आएमा त्यसै पनि झरेको थियो होइन, ढुङ्गा माटो झर्थ्यो भने पानीले चाहिँ गलाएर बगाएर ल्याउने कुरो पहाडको लागि सामान्य हो। अब कुरो के छ भने यसपालि अलिकति आश्चर्य लाग्दो किसिमले चाहिँ नि असाढमै थुप्रो मान्छेको ज्यान गयो नि। र पूर्वदेखि पश्चिमसम्म, अझ असाढको मात्र कुरा शङ्खुवासभादेखि बाजुरासम्म यसरी पहिरोहरू आए जुन हामीले कल्पना पनि गरेका थियौँ। कयौँ ठाउँमा त आउँदैन कि भनेर सोचेको ठाउँमा अथवा यहाँ त के होला र पहिरो भनेको ठाउँमा पहिरोहरू आयो। बाढीको त्यति आएको थिएन, याद गर्नु तपाईँ। असारसम्म बाढीको त्यति क्षति भइसकेको थिएन जति पहिरोले गर्यो। यो सन्देशहरू हामीले बुझ्नुपर्छ कि यो सन्देश बुझ्दाखेरि चाहिँ हामी जहिले पनि असारमा मात्रै कुरा गर्छौँ। असारमा मात्रै बाढी पहिरोको कुरा गर्दाखेरि समस्या कहाँ हुन्छ भने अब मान्छेहरू दुःख पाएको छन्, मान्छेहरू बितेको छन्, मान्छेहरू भन्नुहोस् न एक किसिमले साह्रै के भन्छ पीडित भएको छन् होइन। तिनलाई लगेर के गरिकन उ गर्न सकिन्छ भन्नेमा हाम्रो ध्यान जान्छ। स्वाभाविक पनि हो, एकदम मान्छेले दुःख पाएको छ, हेर्नु परेन? छिमेकीले हेर्लान्, समुदायले हेर्लान्, राज्यले त हेर्नै पर्यो। हाम्रो सबै ध्यान त्यहाँ जान्छ। हामी के बिर्सिन्छौँ भने यो बाढी पहिरो हो के? किन हरेक वर्ष आउँछ यो? हरेक वर्ष भनेको आज मात्रै हो र? म भर्खर जन्मिया साल 11 सालमा नेपालमा ठुलो बाढी आयो। पहाडको रङ रूपै चेन्ज गर्ने किसिमले आयो। त्यसबाट केही सिक्यौँ हामीले। त्यो बेला त विदेशी पनि थिएनन्, याद गर्नु होला, विज्ञ पनि थिएनन्। हाम्रै स्थानीय चालचलन नलेज जे थियो मान्छेहरूको, त्यसको आधारमा त्यसको पनि विश्लेषण भयो नि, भएन र? त्योभन्दा अगाडि 6 सालमा पनि आएको थियो बाढी, त्यसको पनि विश्लेषण भयो होला, गरे नि मान्छेले। यो कुराहरू हामीले कहिले पनि याद गरेनौँ। त्यसपछि हरेक वर्ष आएको छ। त्यति मात्रै होइन, तपाईँलाई म सम्झाउँ, 50 सालमा त यस्तो बाढी आयो जसले कुलेखानी जस्तो हाम्रो चाहिँ एउटा राष्ट्रिय सम्पत्ति, त्यो 50औँ वर्षसम्म बिजुली उत्पादन गर्नुपर्नेको पेन्स्ट्रक्सनमा भाँच्यो। त्यो लगेर तपाईँको के अरे यहाँको सरोवरमा, इन्द्र सरोवरमा चाहिँ गेग्राम थुपारेर त्यसको आयु नै घटाइदियो। यसले पनि ठुलो मात्रामा हामीले छलफल गर्ने मौका दियो। 50 सालको त्यो बेलामा यही पृथ्वी हाइवेको चाहिँ पृथ्वी राजमार्गको 3 ठाउँको पुलहरू बगाएको थियो। काठमाडौँमा केरा धरी आउन सकेन, भन्नुहोस् कस्तो भयो होला? तेल आउन सकेन, केरा आउन सकेन, सामान आउन सकेन होइन। यो त सधैँ। तर हामी जहिले पनि असाढमा कुरा गर्छौँ, मङ्सिरसम्म अलिअलि छलफल गर्छौँ त्यो प्रागिक कुराहरू। एक प्रतिवेदन पनि आउँछ अनि फेरि बिर्सिन्छौँ। यसको एउटा कारण के हो भने तपाईँले मौका दिनुभयो, म तपाईँलाई सेयर गर्छु यो कुरो। एउटा कारण के हो भने हामीले बाढी पहिरोलाई अलग राखेर हेऱ्यौँ क्या। अलग कसरी राख्यो भने बर्खामा आउँछ, अलिकति क्षति गर्छ मान्छेहरू, त्यो पनि यो जान्छ भन्ने। अनि त्यसमा अलिकति साँच्चै भन्यो भने समाजको भुइँ मान्छेहरू मात्रै प्रभावित हो नि। म त पाएको छैन नि आजसम्म, किन म त राजधानीमा बस्छु। त्यो किसिमले एक किसिमको यो चाहिँ नि हाम्रो रुटिन जब भयो क्या। रुटिन जब भनेको गरिन्छ छोडिन्छ, त्यो गम्भीरता यसमा आएन हाम्रो। त्यसको एउटा कारण के भने योसँग जोडिएका पक्षहरू हामीले कहिले पनि हेर्दैनौँ। जोडिएको पक्ष के भन्नु होला भनेदेखि बाढी पहिरो हाम्रो गरिबीको ठुलो कारण हो, हामीले कहिले पनि हेर्दैनौँ नि। पत्याउनु हुनु होला तपाईँ, किन बाढी पहिरोसँग कहाँ गरिबी जोडिएर भन्नु होला नि। 2074 मै भर्खरै अस्ति 74 मा आएको बाढी
तपाईँ सम्झिनु पनि हुन्छ होला, किनभने तपाईँकै क्यामेराहरू चाहिँ नि यतातता गएको थियो फोटो खिच्नलाई, कहिले सक्यो कहिले सकेन। झापाको बेरिङ खोलादेखि बर्दियासम्म चाहिँ नि एकै दिन बाढी आयो। त्यसको क्षति 60 अरब भएको छ। 74 सालको अस्तिकै कुरो हो। 60 अरब कहिले कमाउने हामीले भन्नुहोस् त? त्यो त लस भयो। लस भयो नि। यो हाम्रो चाहिँ नि गरिबीको कारण हो भनेर हामीले हेर्न थाल्यौँ भने एउटा त्यो हो। अर्को हाम्रो मानवीय पक्ष हेर्नुहोस् यसको। एकचोटि बाढी गइसकेपछि र मान्छेहरू त्यसमा पीडित भइसकेपछि वर्षौँ त्यो मान्छे आफ्नो खुट्टामा उभिन नसक्ने अवस्थामा पुग्छ। जमिन जग्गा गएको छ, श्री सम्पत्ति गएको छ, हुनसक्छ परिवारको सदस्य चाहिँ गुम्या होला। मानसिक अहिले बारेकोटमा त्यस्तै भन्नुहोस्, बारेकोटको कुरा मानसिक त्रास हेर्नुहोस् त मान्छेलाई। के खाएर बाँच्ने, के गरेर बाँच्ने, के आशले बाँच्ने सोच्नु पर्दैन। त्यो भौतिक क्षति, शारीरिक क्षतिका साथसाथै मानसिक रूपमा मानसिक क्षति भयो। तेस्रो कुरो, यसले हाम्रो उत्पादनको क्षेत्रहरूलाई तहस नहस गरेको छ। हरेक वर्ष तपाईँले आँकडामा सुन्नुहुन्छ होला, हामी नाप्न त नाप्दैनौँ। आजसम्म बाढी पहिरोले क्षति पुर्याएको कृषि जमिन नापिएको छैन। हेर्नुहोस् त कुरो, तपाईँ कृषि प्रधान भन्नुहोस् नि आफूलाई। त्यो नाप्नै पर्ने। नाप्नु परेन, कति रोप्ने जग्गा गयो भनेर, कति हेक्टर गयो नाप्नु परेन। टोटलमा कति छ? अनि पो यति हेक्टर जग्गाको यति उत्पादन नोक्सान भएछ भन्न सकिन्थ्यो होला, होइन र? पक्कै त्यो नापिएको छैन। हामी के भन्छौँ, सयौँ हेक्टर चाहिँ क्षति भयो, हजारौँ हेक्टर क्षति भयो। अनुमानको भयो। के हो त्यो हजारौँ भनेको भाइ? अनि हजारौँ कसको भयो त्यो पनि चाहियो नि, होइन? त्यो त मान्छेले खेती गरिरहेको हुनसक्छ, लालपुर्जा भएको जग्गा होला, त्यसमा भएको उत्पादन भनेको हाम्रो राष्ट्रिय उत्पादन हो क्या। तपाईँले एक मुरी धान फलाउनु भयो, एक मुरी मकै फलाउनु भयो भने त्यो राष्ट्रिय उत्पादन हो। त्यो त्यति बराबरको अन्न तपाईँले आयात गर्नु परेन नि, होइन र? त्यो कति हो? त्यसले बाढी पहिरोलाई मानवीय एउटा किसिमको त्यो सुख चयनको कुरो, आर्थिक पक्ष र जमिनमा हुने क्षतिहरू जुन छ त्यसले त्योसँग जोडिएको हाइड्रो पावरको कुरा, जो मैले कुलीखानीको कुरा गरेँ, हाइड्रो पावरको होला, सिँचाइको होला, खानेपानीको होला, तपाईँको यावत विकासका जुन प्रमुख कुराहरू छन् नि त्यो सबैलाई हानि गरिरहेको छ क्या। तर हामी असारमा मात्रै कुरा गर्छौँ। त्यसले यो के हो तपाईँ सोध्दाखेरि चाहिँ यो हाम्रो दुःखको ठुलो जरो हो, जड हो। यसलाई हामीले निराकरण गर्न सक्यो भने तपाईँले विकासको धेरै लामो कुरा गर्नु पर्दैन, तपाईँको प्रगतिको बाटो अगाडि जान्छ। तर हामीले यसलाई कसरी ह्यान्डल गर्ने भनेर चाहिँ सिकेको छैन मात्रै। बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। बाढी पहिरो भनेर हामीले यसलाई अत्यन्त हल्का ढङ्गले मात्र लिनु हुँदैन। यसको बहुआयामिक पक्ष र प्रभावलाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ भन्नुभयो। अहिलेसम्मको स्थितिमा हामी तपाईँले भने जस्तै, तपाईँले तर्क गरिरहनु भए जस्तै नै भएको छ कि, अथवा अन्य त्यसको चाहिँ प्रिकसनको केही कुराहरू अथवा चाहिँ केही छ यसलाई चाहिँ मिटिगेसन गर्ने भनिन्छ नि, यसको केही कुरै भएको छैन कि के हो? उसो भए एकदमै भएको छ। जस्तो 70 को दशकदेखि हामीले वन विनाशले गर्दा बाढी पहिरो बढ्यो भन्यौँ। वन विकासको लागि र वनको त्यो क्षेत्र बढाउनको लागि ठुलो काम भयो नि। 70 को दशक भनेको आज झन्झन 50 वर्ष भयो। हामीले के चाहिँ प्रश्न गरेनौँ आफैलाई भनेदेखि त्यो गरेर कम भयो कि भएन? किनभने वन त साह्रै राम्रो बनाएको छौँ हामीले, होइन? अहिले झन्झन 45% त जङ्गल ढाकेको छ हाम्रो। त्यसले कम गरी गरेन भने हामीले प्रश्न गरेनौँ क्या। विज्ञानको एउटा आधारभूत सिद्धान्त के भने तपाईँ प्रश्न गर्नुहोस् है। प्रश्न गर्नु भएन भने तपाईँ अल्मलिनुहुन्छ, तपाईँ जवाफ पाउनुहुन्न। हामीले प्रश्नै गरेनौँ कहिले पनि। हामीले 70 को दशकमा सोचेर जुन किसिमको सिद्धान्त प्रतिपादित गर्दै त्यसलाई फलो गर्दै आयौँ, त्यसमा केही यताउति पनि छ कि भन्ने नसोच्या हुनाले हामीले दोस्रो कुरा गरेनौँ। एउटा त्यो हो, होइन? अर्को कुरो चाहिँ नि पीडितहरूलाई एउटा राहत पुर्याउने कुरा, पीडितलाई राहत पुर्याउने र उद्धार गर्ने कुराहरूमा चाहिँ नि त्यो जब राज्यले जिम्मा लियो, त्यो जिम्मा लिइसकेपछि चाहिँ नि त्यसलाई कसरी चुस्त बनाउने, तुरुन्तै कसरी पुर्याउने, मनज्ञ कसरी पुर्याउने, चाहिँदो मात्रामा कसरी पुर्याउने भन्ने कुरामा हाम्रो ध्यान धेरै भयो। त्यो पनि राम्रो हो, त्यो हुनु पनि पर्छ। अहिले त ऐनले संरचनागत रूपमा पनि त्यसमा निकै सुधार भएको छ। त्यो नगरे होइन, हामीले गरेका छौँ। तर फेरि प्रश्न कहाँ जान्छ भनेदेखि हामीले यसको विज्ञान कति बुझ्यौँ? त्यो विज्ञानको कुरो त मलाई भन्छु, हिजै मात्रै लमजुङमा एउटा ठुलो पहिरो गयो। जङ्गलै क्षेत्र तल आइदियो। हेर्नुहोस् त, सामुदायिक हुनुपर्छ सायद त्यो वन, राम्रो हरियाली जङ्गलै सोरेर तल आयो। अब तपाईँलाई प्रश्न गर्नु परेन के भयो त? हिजो मैले सोचेको कुरो त गलत रहेछ है क्या हो? जङ्गलले त बचाउनु पर्ने हो। अब यसमा चाहिँ जोडेर के आउँछ भने हामीले हाम्रो मुलुक समग्रमा नेपाल जुन भन्छौँ त्यो भूभाग जुन छ
त्यो धेरै साना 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 प्रणालीहरू मिलेर बन्छ क्या। 6000 नदी भन्छौँ नि, त्यो 6000 नदीको आफ्नो प्रणाली छ। त्यो नदी लमजुङमा भएको खोला नदी र झापामा भएको खोला नदीको फरक त्यो चरित्र हुनसक्छ। किनभने त्यसको फरक चरित्र हुनुको पछाडिको कारण भनेको हाम्रो भौगर्भिक अवस्था। उच्च हिमाल भन्छौँ, मध्य पहाड भन्छौँ, समतल महाभारत भन्छौँ, चुरे भन्छौँ, भाबर भन्छौँ। यो सबै भन्नुको पछाडिको वैज्ञानिक आधारहरू छ नि, किन त्यो नाम दिएको भने त्यसको चरित्रै फरक छ। त्यसले त्यही मनसुन आउँदाखेरि व्यवहार गर्ने जुन आफ्नो तरिका छ नि, प्राकृतिक तरिका, त्यो नै फरक छ। त्यही पानी अलि हिमालमा पर्दाखेरि, उच्च पहाडमा पर्दाखेरि जुन किसिमको गति हुन्छ, मध्य पहाडमा फरक हुन्छ। त्यो त्यसै गरिकन महाभारतमा गएपछि फरक हुन्छ होइन। यो कुराहरूलाई हामीले समग्रमा मात्रै हेऱ्यौँ क्या। जस्तो भन्नुहोस् न, 50 सालमा कोलेखानीमा बाढी आएपछि ठुलो बाढी त आएन नि त्यहाँ, यसको मतलब त्यहाँ आउँदैन भन्ने होइन नि, त्यहाँ फेरि आउनु सक्छ। यो त फाटो आइरहँदो रहेछ नि सबै ठाउँमा। त्यसरी यो सम्पूर्ण कुराले हाम्रो जनजीवन प्रभावित हुने, हाम्रो अर्थव्यवस्था प्रभावित हुने, हाम्रो जमिनको धरातलै परिवर्तन हुने, तपाईँको खेतीयोग्य जमिन चाहिँ बगर बन्ने। याद गर्नुहोस्, यो सबै कुरालाई हामीले विश्लेषण गर्न, यो सबै अगाडि राख्नु पर्ने थिएन। यो नगरे हुनाले हाम्रो प्रयासहरू जति भएको छ त्यो अपुरो भयो। त्यसको पछाडिका वैज्ञानिक सिद्धान्तहरूमा हामीले प्रश्न गरेनौँ। त्यो प्रश्न नगरेपछि सिद्धान्त काँचो रूपमा जहाँ थियो त्यहीँ बस्यो। 50 वर्षमा पनि हामी प्रश्न नगर्ने भनेपछि हामी एक किसिमले अलिक हल्छी पनि रहेछौँ। त्यस कारणले हामीले अगाडिको बाटो पहिलाउन सकेका छैनौँ अझ पनि। र तपाईँको जोड जुन त्यो उद्धार राहतमा छ त्यो चुस्त हुँदै जान्छ, र त्यसले यो आउने चाहिँ कमी हुँदैन। भन्नुको मतलब त्यो भएपछि दौडिन्छु भन्ने हो क्या। हुनै नदिने के गर्नु न, त्यही कम गर्नु पऱ्यो पहिला। किनभने त्यसले त मान्छे बारीकोटको नाम लिनु भने है तपाईँले। बारीकोटमा जति परिवारहरूको जग्गाहरू गएको छ नि, भोलि के खान्छन् तिनले? अब के इलम गर्छन्? भयानक समस्या हुन्छ। यो त तपाईँको राष्ट्रिय समस्या हो नि हाम्रो लागि। त्यो मान्छे त्यहाँ 10-12 परिवार जति होला नि, विस्थापित त धेरै भएको छन्, तर क्षति नै बेहोरेर बसेको मान्छेहरू जति भएको छन्, उहाँहरूको भोलिको आज तपाईँले लुगाफाटो, खाद्यान्न, नुन तेल दिनु होला एकछिन तपाईँको सञ्चारको ध्यान त्यहाँबाट हटेपछि मेरो पनि ध्यान हट्छ। मलाई पनि थाहा हुँदैन के भएको छ मेरो। अहिले पो बारीकोटको फोटो छापेर मैले थाहा पाएको हो। सञ्चार जब जाँदैन मलाई पनि थाहा हुँदैन। भनेपछि दसैँपछि त म जाँदैन, मलाई वास्तै हुँदैन। तर तिनको जिन्दगी त अब यसपछिका दिनमा त गाह्रो छ है। याद गर्नुहोस्, हरेक वर्ष कति मान्छे थपिन्छन्। त्यसो भए चाहिँ अब यो के बाढी पहिरोको प्रकोप अथवा प्राकृतिक विपत्ति यो हाम्रो नियति नै हो त? अब एउटा त हामी जुन ठाउँमा बस्छौँ त्यहाँ यो वर्षेनी हुन्छ, यो सुरुमै हामीले भन्यौँ होइन। त्यसैले यो वर्षेनी आउँदो रहेछ। योसँग जुझ्ने तरिका हामीले सिक्नु पऱ्यो। जसरी समुद्रको किनारमा बस्ने मछुवाराहरूले पौडी खेल्न सिक्छन्, हामीले बाढीसँग पनि त्यस किसिमको जुधेर कसरी आफ्नो जग्गालाई चाहिँ नि क्षति हुनबाट जोगाउने, मानव क्षति कसरी हुनबाट कसरी कम गर्ने भनेर त्यसको सूत्रहरू खोज्न थाल्नु पऱ्यो कि। त्यो सूत्र भनेको के भने दुई तिनवटा कुरो। एउटा चाहिँ त जसरी हिजो त्यो लमजुङको पहिरो आयो, गेग्राने आएको छ, ठुलो ढुङ्गा आयो नि त्यहाँ। जसरी त्यो हाइवेमा आएर ठुलो ढुङ्गा बसेर बाटो बन्द भयो नि, त्यो ठाउँमा ठुलो ढुङ्गा आयो, याद गर्नुहोस्। तर लमजुङमा गेग्रान मात्रै आयो। यो भनिरहेछ प्रकृतिले तपाईँले कि म चाहिँ फरक ठाउँमा फरक किसिमको व्यवहार गर्छु है, भनेको छैन? भनेको छ। तपाईँले त्यसलाई नहेर्न बित्तिकै तपाईँको अगाडि बढ्ने बाटो त हुँदैन। भनेपछि त्यो जुन भागबाट ढुङ्गा खस्यो त्यो भागमा चाहिँ ठुल्ठुला ढुङ्गाहरू रहेछन्, खस्ता रहेछन् भने त्यो एउटा भौगोलिक अवस्थाको क्षेत्र हो। तर लमजुङमा चाहिँ त गेग्रान भनेको पुरा त्यो चोइटिएर ढुटिएको चट्टान रहेछ नि। ढुटिएको चट्टान भनेको हाम्रो पहाड चाहिँ नि प्राकृतिक रूपमा निरन्तर रूपमा ढुटिने, खिने, त्यो सबै भइरहेको हुन्छ, मक्किने भइरहेको हुन्छ क्या। त्यसको पनि अनुगमन गर्नुपर्ने रहेछ भन्ने थाहा भयो नि। अब थाहा भएन? त्यसैले तपाईँ देखिन त्यसमा चाहिँ रुख लगाएपछि भइहाल्छ भन्नु। रुखले टन्न, रुखैले ल्याएर रुखै शुद्ध झरेर तल आयो। लक्कीले त्यहाँ मुनि चाहिँ क्षति भएको सुनिएन, जग्गा मात्रै गयो होइन। तर यो त एउटा प्रकृतिले बोलिरहेको छ क्या, तपाईँलाई बताइरहेको छ म यस्तो हुँ है भनेर। उसले आफ्नो रूप पनि देखाइरहेको छ तपाईँलाई। अब त्यसमा चाहिँ एउटा कुरो थपिहाल्नु, यसपालि जति पनि ठाउँमा धेरै पहिरोहरू सुरुमा गए त्यो सबै ठाउँमा मुसलधारे पानी आएको छ। त्यो मुसलधारे पानीको ट्रेन्ड भन्छ, रुझान त्यो बढाएको छ। अब यसलाई जलवायु परिवर्तनसँग जोड्नुहोस् या होइन होला भन्नुहोस्, त्यो तपाईँ डिबेट गर्दै गर्नुहोस्, प्राकृतिक कुरा गर्दै गर्नुहोस्। अर्को 5 वर्षपछि तपाईँको केही न केही निर्कुलमा पुग्नु होला। तर मुसलधारे पानी पर्या त यथार्थ हो नि। त्यो त यथार्थ। त्यसलाई तपाईँले याद गर्नु पऱ्यो कि अब आयो भने मलाई के गर्छ यसले भन्ने याद गर्नु पऱ्यो। अनि मुसलधारे पानीले ती क्षेत्रहरूमा बढी नोक्सान गरेछ जहाँ यसका विपदका इतिहास थिए। इतिहास त तपाईँसँगै छ नि बाबा।
त्यहाँको मान्छेलाई सोध्नुहोस् होइन। इतिहास तपाईँसँग छ, तपाईँलाई प्रकृतिले बोलिराखेको छ म यस्तो हुँ भनेर, यो ठाउँको मैले भाषा यो प्रयोग गरेको छु भनिरहेको छ, ढुङ्गा खस्ने र गेग्रान खस्ने ठाउँमा रुखै बगेको ठाउँमा एउटा भाषा बोलिरहेको छ, तपाईँ पढ्नु पऱ्यो, प्रकृतिको भाषा बुझ्नु पऱ्यो, अनि त्यसपछि त्यो अनुसारले तपाईँ व्यवहार गर्न थाल्नु पऱ्यो। समग्र भन्दा पनि कुन कुन ठाउँमा के छ भनेर गर्नु भने त्यसपछि नियति हुँदैन, किन तपाईँले भाषा बुझ्नुभयो, त्यो अनुसारको व्यवहार गर्नुभयो। अब त्यो व्यवहार गर्ने बित्तिकै तपाईँको सिद्धान्तहरू परिमार्जन हुन्छ, तपाईँको उपायहरू पनि राम्रोसँग परिमार्जन हुन्छ। तर यो राष्ट्रिय लेभलबाट चिन्तन गर्ने प्राज्ञिक र एउटा वैज्ञानिक तथ्य र आधारबाट यसको दीर्घकालीन समाधान खोज्ने एउटा पक्ष होला। तर अबोध गाउँघरका मानिस समुदायहरू होइन, अहिले अब क्षति पनि त्यस्तै, अब बालबच्चा परेका छन् होइन, पाहुना गएका मान्छेहरू परेका छन्। यो प्रकृतिसँग तादात्म्यता यसले छनक दिँदाखेरि पनि अब सामान्य रूपले तपाईँले 11 सालको 6 सालको कुरा गर्नुभन्दा यो परिरहने अनि एउटा प्राकृतिक भनिन्छ नि परम्परागत ज्ञान सिपलाई पनि प्रयोग गरेर यो प्रकृतिको यो विलापसँग आफ्नो तादात्म्यता मिलाउन समुदायले के गर्नुपर्छ? सरकारको कुरा, राज्यको कुरा एउटा पक्ष होला होइन, तर समुदाय जो चाहिँ अबोध रूपमा चाहिँ गाउँघरमा पाखरेखामा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ? कसरी चाहिँ उनीहरूले आफ्नो सुरक्षा पहिलो त ज्यान बचाउनु पर्यो, यो कसरी चाहिँ गर्न सम्भव हुन्छ होला? अघिको प्रश्न अलिकति जोडेर जवाफ दिन्छु यसको तपाईँलाई म। त्यो के भनेदेखि तपाईँको जुन ठाउँमा घर बसेको छ नि, गाउँ बसेको छ, प्रायः जस्तो हाम्रो गाउँहरू पहिरोले ल्याएर थुपारेको माटोमा बसिएको छ कि प्रायः धेरै ठाउँमा, डाँडाको टुप्पामा भएको है, अलिकति बेसी जस्तो ठाउँमा बसेको जग्गाहरू घरहरू भने गाउँहरू भनेको अथवा खेतीपाती पनि पहिरोले पहिला थुपारेको, आजभन्दा 50, 100, 200, 300 वर्ष अगाडिको त्यो कमजोर छ भन्ने याद गर्नु पऱ्यो होइन। त्यसपछि फेरि पानी त्यहाँ आयो भने त बगाउँछ यो त, त्यो पानी आउने बाटोहरू त स्थानीय समुदायले त कन्ठै छ नि, यहाँबाट यहाँ भन्ने त्यो चाहिँ नि उहाँहरूले पानी जाने ठाउँ चाहिँ परिवर्तन गर्न दिनु भएन। चाहे त्यो सडक बनाउनेले परिवर्तन गरोस् या कुनै त्यहीँको मान्छेले घरमा आउँदाखेरि पानी आउने खोल्चीमा चाहिँ पानी त्यहीँबाट जानु पऱ्यो जहाँ हिजो गएको थियो, अस्ति गएको थियो, परार गएको थियो, त्यसमा परिवर्तन गर्नुभयो भने प्रकृति फेरि नयाँ बाटो खोज्छ। प्रकृति डाइनामिक छ क्या, जीवन्त छ क्या पहाडहरू जीवन्त चिज हुन्, आफ्नै हिसाबले व्यवहार गर्छ। उसको बाटोलाई बिगार्नु सही भएन। तपाईँले त्यो चाहिँ भन्नु कि उसले कहाँबाट पानी गइरहेको थियो त्यो बाटो चाहिँ बिगाइदिनु भएन, बिगार्नु भएन। स्थानीय समुदायको लागि यो असाध्यै सजिलो कुरा हो र त्यो उहाँहरूलाई थाहा पनि हुने कुरा हो। त्यसपछि गएर चाहिँ नि अब त्यहाँ विकास गर्ने कुराहरू जुन हुन्छ नि त्यसमा समुदायले के गर्नु पऱ्यो भने यसबाट बाढी बढ्छ कि बढ्दैन भने ती प्राविधिकहरू सोध्नु पऱ्यो क्या, नभए त्यसलाई जिम्मेवार पनि बनाउनु पऱ्यो। खनेर मात्रै हिँड्ने खालि उसलाई पनि यहाँबाट तपाईँले आउँदाखेरि मकान पानी आउँछ आउँदैन माथिबाट बाढी पर्छ, किनभने माथि तपाईँले हेर्नु नभएको होला। तपाईँले सडक खन्दाखेरि सिँचाइ बनाउँदाखेरि अनेक विकासको कुरा गर्दाखेरि पानीको मार्ग मैले अब सूत्रको रूपमा भन्यो भने बर्खाको भेल बग्ने बाटोहरूलाई त्यसको स्थायी रूपमा जान दिनु पऱ्यो। यत्र त्यत्र छर्नु भएन, त्यसलाई काट्नु भएन, त्यसलाई अपमान गर्नु भएन भनौँ न, त्यसको अपमान गर्नु भएन, समुदायले गर्ने त्यो। अनि त्यहाँको जुन सूचनाहरू हुन्छ नि यस्ता कुरा, यो कुराहरू अलि माथिको लेभलमा भनौँ, राज्यको लेभलमा अथवा विज्ञहरूको लेभलमा अथवा संस्थाहरूको लेभलमा त्यो सूचना दिएर चाहिँ तपाईँहरूले यस किसिमको नीति बनाउनुहोस् है भन्ने कुरामा जोड दिनु पऱ्यो। किनभने त्यो क्षति बिहोर्ने मान्छेहरूको अहिलेसम्म हामीले देखेकोमा चाहिँ निर्णयमा पहुँच हुँदैन। त्यो ज्ञान र अनुभवलाई ल्याउने किसिमले, ताकि यसरी गरिदिनु भने हामी क्षति बिहोर्नबाट बच्छौँ भन्ने कुरा गर्नु पऱ्यो। कतिपय त त्यहीँको समुदायले गरेको कुरोले पनि थपिया छ, पानीको मार्ग परिवर्तन गर्नेदेखि लिएर कमजोर ठाउँमा बसेका छौँ त्यसैले पानी आउने बित्तिकै परिवर्तन हुन्छ, त्यो भत्किन सक्छ। माथिबाट कहीँ ठाउँमा अहिले याद गर्नु होला जम्मै गाउँहरू भत्केकोमा चाहिँ लेदो बगेर आएछ क्या, नेपालीमा पहिरो बाहेक अरू शब्द छैन क्या भन्नलाई, तर त्यो पहिरो होइन लेदो बगेर आएको हो। लेदो बगेर आएको हो नि। लेदो भनेको जमेको माटो 5-6 इन्ची अथवा 1 फिटसम्मको माटो जुन जमेर बसिएको छ डाँडामाथि सबै सोरिएर आयो। कतिखेर भने मुसलधारी पानी आउँदाखेरि, त्यो पानी आउँदाखेरि चाहिँ सबै सोर्या हुनाले त्यो लेदोमा असाध्यै ठुलो बल हुन्छ क्या, अनि त्यसले घर बारी सबै पुरेर जान्छ, त्यसले चाहिँ भत्काइदिन्छ। त्यसको अगाडि के पनि टिक्दैन भने बिदा गर्नु, त्यो ढुङ्गै त चिप्लेर तल आउँछ भनेदेखि त्यो हिलो भइसकेपछि त्यसको चाहिँ जोड हाल्नु पऱ्यो। त्यसैले पानीको मार्गहरूलाई चाहिँ तपाईँले जहाँबाट जानुपर्ने त्यहीँ जानिदिनु पऱ्यो। सकिन्छ भने मुसलधारी आउँदाखेरिको जाने बाटो अलिक बलियो पनि बनाइदिनुहोस्, ताकि यति चाहिँ पानी यहाँबाट जान सक्छ भनेर। मतलब सर जस्तो यो हामीले कुरा गरिरहँदाखेरि क्षतिको कुरा गरिरहँदाखेरि होइन, विकास निर्माणसँग पनि यसको चाहिँ तादात्म्यता कस्तो हुन्छ? जस्तो
डोजर लगाइन्छ, सडकको नाममा चाहिँ डोजर लगाइन्छ, अन्य भौतिक पूर्वाधारहरू संरचनाहरू निर्माण गर्ने सन्दर्भमा होइन हामीले अनेक खालको चाहिँ डोजरदेखि मसिनरी औजारहरू प्रयोग गरिन्छ। त्यसले गर्दा त्यो भूगोलको एउटा चाहिँ अस्तित्वमाथि धावा बोलिरहेको हुन्छ। त्यसले गर्दा बर्खामा चाहिँ यो विकास र यो बाढी पहिरो अथवा प्राकृतिक प्रकोपसँग यसको तादात्म्यता कस्तो हुन्छ? अघिको कुरामा जोड्यो नि, यो विकास गर्ने कुराहरू भनेको जसले बाटो बनाउनुहुन्छ नि डोजर प्रयोग गर्नुहुन्छ भने त डोजरको बारेमा धेरै नकारात्मक कुराहरू सुनिन्छ। डोजर आतङ्कै भन्छ मान्छेले कतिले त होइन। बाटो बनाउनु पर्छ होइन, कति कारक भन्छ म भन्छु तपाईँलाई, बाटो बनाउनु पर्छ किनभने मान्छेको सुविधा त चाहियो नि, गाउँमा एक्सेस त चाहियो नि। आजको समय पनि मान्छे चाहिँ नि भन्नु 2 दिन लाएर घर पुग्नु पर्ने हिँडेर अन्याय हो नि मान्छेलाई होइन। त्यसको लागि एउटा अल्टरनेटर हुनसक्छ, जस्तो तपाईँले रोपवेहरू राख्न सक्नुहुन्छ मान्छेलाई होइन। खालि त्यसमा हाम्रो धेरै खास अनुभव छैन, त्यसैले अगाडि नजाउँ, तर अल्टरनेट छ भन्नु खोजेँ मैले। बाटै बनाउँदाखेरि पनि तपाईँले एउटा कुरो के हामी सोध्छौँ भनेदेखि नि, बाटोलाई सस्तो गर्नको लागि सबै पानी चाहिँ ढलमा लिएर आएर अनि ह्युम पाइपमा हालिदिन्छौँ क्या। अब हिजो खेप्न नसके पानी तपाईँले आज हालिदिएपछि के गति हुन्छ त्यो पाहाडको भन्नुहोस् त? त्यहाँ के छ र? रुखै त बग्ने पाहाड हो हाम्रो भने त्यसलाई समाएर राख्नु त के पनि छैन, आफ्नै बलले बस्ने मात्रै हो। त्यही तपाईँले पानी हालिदिनुहुन्छ। पानीको मार्गहरू कुनै पनि चाहिँ तपाईँ परिवर्तन नगर्ने गरिकन बाटो बनाउनुहोस्, के पनि फरक पर्दैन। डोजरले पनि फरक पार्छ, किनभने बाटो बनाउनु त डोजरले हो भने मान्छेले भने पनि डोजरले एकचोटि हल्लाएर गर्छ कि भन्ने मान्छेले भन्छन्। खैर त्यसो भएदेखि त नहल्लाइ गर्ने किसिम। तर अहिले डाँडै जुन डोजर बनाएको छ चलेको छ र कति ठाडो र कति चाहिँ सम्ममा बनाउने भने नभइकन चाहिँ नि गाडी नै हिँड्न नसक्ने स्लोप पनि बनाएको छ डोजरले जुन बाटो बनाएको छ त्यो चाहिँ अति नै भएको छ, त्यसले क्षति बढाएको छ। तर सामान्य किसिमले इन्जिनियरिङ हिसाबले त्यसको एलाइनमेन्ट हेरिकन भौगोलिक अवस्था हेरिकन बनाए त के आपत्ति हुन्छ र? त्रिभुवन राजपथ बन्यो होइन, बन्यो हो नि, त्यो पनि त ठाडो अर्को सबै छ नि त्यहाँ पनि केही पहिरोहरू आएको छ। तर त्यस्तो पनि क्षति त भएन नि जति हामी देखिरहेछौँ अहिले। अहिले चाहिँ के भने एक किसिमले अन्धाधुन्ध भयो क्या, लापरवाही किसिमले क्षतिविक्षत गर्ने काम भयो। खास गरेर हिउँदमा त्यस्तो काम हुन्छ जतिखेर पानी भन्ने कुरो मतलबै हुँदैन तपाईँलाई। अनि बर्खामा आउँदाखेरि त बर्खाले आफ्नो बाटो खोज्छ, त्यतिखेर तपाईँ क्षति गर्नुहुन्छ। अब अन्त्यतिर हामी छौँ, जस्तो गाउँठाउँको जहाँ ठाडो भिरालो गाउँपाखा यो सबै हामीले कुरा गर्नुभयो। अत्यन्त चाहिँ हाम्रो दर्शकहरू, हाम्रो जो चाहिँ समुदायहरू, उहाँहरूलाई पनि यो अत्यन्त ज्ञानवर्धक कुरा यहाँले पस्किनुभयो। सहर बजार खास गरी राजधानी काठमाडौँकै कुरा गर्दा तपाईँको पानीको खोलाको धार परिवर्तन गर्नु हुँदैन, तर यहाँको चाहिँ यो संरचनाको निर्माण अतिक्रमण आदि इत्यादिले काठमाडौँको अस्तिको दिन मात्रै हेर्दाखेरि सबै खोला चाहिँ बढेर उत्पात देखिएको थियो, मान्छे त्रसित भएको थियो। तपाईँ काठमाडौँवासी पनि हुनुहुन्छ होइन, एउटा अध्येताको हिसाबले के छ यहाँको चाहिँ अवस्था? यस्तै किसिमको ठुलो 400 भन्दा बढी मिलिमिटर पानी पर्यो एकै दिन, मुसलधारे ठुलो भयानक पर्यो भने के छ? भयङ्कर क्षति हुन्छ, त्यसले त भयङ्कर हुन्छ। किनभनेदेखि याद हुन्छ पानी त आजभन्दा 500 वर्ष 1000 वर्षदेखि आइरहेको थियो होइन, अगाडि पनि आउँथ्यो नि। यहाँ साह्रै सानो चाहिँ सहर बस्दाखेरि पनि पानी त त्यही रूपमा आउँथ्यो नि। त्यो पानी आउँदाखेरि पहाड थिए माथि, अलिकति तल डाँडाका ढिस्काहरू थिए, बालुवाका ढिस्काहरू, अनि खोला थियो, अनि खोलाको छेउछाउमा खेत थियो होला। पानी धेरै आयो भने पानी फैलिन्थ्यो, एकछिनलाई चाहिँ नि भन्नुहोस् तपाईँको सोसिन्थ्यो, होइन फैलिएर पानी बिस्तारै फेरि जान्थ्यो, अनि अन्त्यमा गएर चोबारबाट चाहिँ निस्किँदाखेरि चाहिँ ठुलो रूपमा चाहिँ निस्किन्थ्यो। चोबारबाट निस्किन नसकुन्जेलसम्म टेकुसम्म पनि पानी जम्या हुन्थ्यो भनौँ होइन, पहिला। अब के हो भने हामीले दुईवटा कुरोमा परिवर्तन गऱ्यौँ। एउटा कुरो त त्यो फैलिने ठाउँमा हालेर हामी बस्यौँ, त्यसलाई जुन अतिक्रमण भन्छौँ नि, पानी जुन फैलिनु पर्थ्यो त्यो फैलिनुको सट्टा हामी त्यही ठाउँमा गएर घर बनाएर बस्यौँ। एउटा त्यो हो। हिजो त्यो फैलिँदाखेरि त्यसले त्यहाँको खेतमा मल पनि हाल्थ्यो क्या, पाँगो माटो ल्याएर पनि हाल्थ्यो नि। त्यो त उसको पाँगो माटो हाल्ने त्यो एउटा प्रकृतिको नियम हो, उसले त अझ पनि फलो गर्छ क्या त्यसलाई, उसको त्यो धर्म हो, ल्याएर हाल्छ। तर अब त्यो पाँगो माटो तपाईँको घरमा ल्याएर हालिदिने भयो उसले, त्यति हो होइन। त्यसपछि डाँडामा जुन जङ्गल थियो, जङ्गल त हामीले राम्रोसँग राखेका छौँ अहिले। त्यस मुनिको जुन बालुवाको ढिस्को थियो सबै खाइसक्यौँ, सबै खाइसक्यो। किनभने बालुवा निर्माणको लागि चाहिने खोलामा छैन, खोलाको झिक्न नदिने भयो, किनभने चाहिँ पुलहरू भत्के, थापथलीकै पुल भत्किया हो होइन। त्यसपछि खोलाको बालुवा झिक्न हामीले बन्द गऱ्यौँ। बालुवा कहाँबाट झिक्ने भन्दाखेरि चाहिँ जब ढिस्कोको बालुवा झिक्यौँ, ढिस्कोहरू खाइसक्यौँ। त्यसको दुईवटा फाइदा भयो मान्छेलाई, एउटा बालुवा बेचेर पैसा आयो, अरू कुरो ढिस्को झिकिसकेको जग्गा त फेरि लाखौँ आनामा गयो नि, त्यहाँ पनि फाइदा भयो। हामीले के हेर्न भने बाबा त्यो ढिस्कोहरू त पानी स्पन्ज जस्तो सोचेर राख्थ्यो कि, अनि त्यसले बिस्तारै पानी पठाउँदाखेरि अलिकति बाढी कम हुन्थ्यो होइन। यसको साथसाथै
अहिले राईजी र म बसेर आज साउनमा कुरा गर्दाखेरि त बाढीको कुरा गऱ्यौँ। तपाईँ र म नै यहाँ फागुनमा कुरा गऱ्यौँ भने हामी इनार सुक्यो पानी सुक्यो भन्ने कुरा गर्छौँ क्या। अर्को कुरा गर्छौँ। त्यो भनेको त्यही ढिस्कोले पानी हाल्थ्यो भित्र इनारमा जमिन मुनिको त्यो जुन भूमिगत जल छ त्यसलाई सिञ्चित गर्ने, त्यसलाई चाहिँ पुनर्भरण गर्ने काम यी पहाडहरूले गर्थे। त्यहाँ पनि गरेर तपाईँ बस्नु भएको छ। भएको डिस्को पनि झिक्नुभयो, स्पन्ज जस्तो पानी सोच्ने चिज पनि झिक्नुभयो। अब बाढी पनि बढाउनु भयो, किनभने त्यो तल जानुपर्ने पानी त बाढीमा गइदियो। अब तल पनि पानी जान पाएन। तपाईँले दोहोरो समस्या क्रिएट गर्नुभएको छ नि। पहाडमा पनि यो बाटो बनाउने जुन अहिलेको डोजरको कुरा गऱ्यौँ त्यसले गर्दाखेरि मूल सुक्या भएर हामी बेला बेलामा तपाईँले पनि कार्यक्रम चलाउनु भयो होला। मूल सुकेर हैरान भयो भन्ने कुरा छ नि हाम्रो। त्यो मूल सुकेको कारणहरूबाट पानी खान नपाए भएर हामीले अहिले के गर्यौँ भने ड्रिलिङ गरेर तलको पानी खान थाल्यौँ। ए बाबु मूल किन सुकेर सोच्नु पर्दैन भने प्राज्ञहरू छौँ, विद्वानहरू छौँ, मूल कहाँ गयो त, किन सुक्यो, प्रश्न गर्नु परेन। अघि मैले सुरु भने विज्ञानको सिद्धान्तको आधार भनेको प्रश्न हो। त्यसले तपाईँलाई जवाफ दिन्छ, के भएछ थाहा हुन्छ, अनि तपाईँको ज्ञान बढ्छ र त्यो अनुसारको व्यवहार सिक्नुहुन्छ। त्यसैले यो किन भयो भन्ने नजानिकन हामी आफ्नो त्यो समाधानको उपायहरू गर्न थाल्नाले झन् समस्या थप्दै गएको छौँ क्या। त्यसैले समग्रमा हेर्नु पऱ्यो यो बाढी पहिरोदेखि लिएर अहिले त मैले तपाईँले बाढी पहिरोको साथसाथै फागुनको सुक्खा पनि ल्याएर जोडेँ। मधुकर सर, आफ्नो महत्त्वपूर्ण विचारको लागि नेपाल टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि हाम्रो समुदाय सम्बद्ध पक्ष सबै यो तपाईँको विचारबाट लाभान्वित भएको हुनुपर्छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो पनि धेरै धेरै धन्यवाद। कार्यक्रम आवाज अहिलेलाई यति नै, हामी आगे चाहन्छौँ। नमस्कार।